नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै बोली घाँडो भएपछि उहाँ ब्याक हुनु भएको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडि एउटा टिप्पणी गर्नुभएको थियो र त्यो टिप्पणीका विषयमा व्यापक रूपमा आलोचना भइसकेपछि एउटा प्रस्तुति दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले कोही कसैलाई लक्षित नगरेको र कोही कसैलाई केही नभनेको बताउनु भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली हत्तपत्त आफ्नो बोलीबाट पछाडि हट्ने नेता होइन भनिन्छ, तर मन्त्री सुमना श्रेष्ठका विषयमा ओली किन ब्याक हुनुभयो होला, यसका पछाडिका कारण के होलान्, आजको यो भिडियोमा हामी विस्तृत रूपमा यही विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। तर सबैभन्दा सुरुमा चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्री सुमना श्रेष्ठलाई लक्षित गरेर के भन्नुभएको थियो त्यो यहाँहरूका माझमा प्रस्तुत गर्छौँ। एउटी चेली कुन देशमा कता गएर पढिन्, कता गएर बिहे गरिन्, के भयो अनि ती आफ्नो माइती देशमा एकपल्ट गइन् अरे। माइती देशमा गएको त्यहाँ त असन्तुष्टि अस्तव्यस्तता युवाहरूमा त्यत्तिकै कस्तो कस्तो के कसरी अगाडि बढ्ने भन्ने नभएको अन्यलको त्यस्तो स्थिति, को उठ्छ भन्दा म उठ्छु भन्ने खालको, सांसदमा को उठ्छ भन्दा म उठ्छु, कसलाई समानुपातिक चाहिएको छ मलाई भन्दाखेरि सांसद भएन अरे मन्त्री भएन अरे भन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको यो टिप्पणी यहाँहरूले हेरिहाल्नु भयो, यसभन्दा अगाडि पनि यहाँहरूले हेरिसक्नु भएको थियो होला। अहिले ओलीले आफूले कोही कसैलाई लक्षित गरेर टिप्पणी नगरेको भनेर भन्नुभयो, मन्त्री सुमना श्रेष्ठलाई भन्नुभएको हो यो कुरा भनेर जो कोहीले पनि बुझ्छ, स्वयं मन्त्री सुमना श्रेष्ठले पनि बुझ्नुभयो, रासपा सभापतिले पनि बुझ्नुभयो, रासपाका सांसदहरूले पनि बुझे, त्यही भएर विभिन्न ठाउँमा यो विषयको प्रतिवाद भयो, सामाजिक सञ्जालमा व्यापक आलोचना नै भयो। यति भइसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले चितवनको भरतपुरमा पुगेर आफूले कोही कसैलाई कुनै प्रकारको टिप्पणी नगरेको बताउनु भयो, अब उहाँले के भन्नुभयो त्यहाँ यो विषयमा, यो बारेमा चर्चा गरौँ। एमाले अध्यक्ष ओलीले भन्नुभयो कि आफ्नो यस अगाडिको त्यो बोलीका सन्दर्भमा त्यो कसैसँग सम्बन्धित छैन, संयोगले कसैसँग कुनै नाम मिले जस्तो ठेगाना मिले जस्तो पनि लाग्दैन मलाई, त्यसलाई अनावश्यक ढङ्गले जोड्नु व्यर्थ छ। त्यो कसैसँग सम्बन्धित छैन, संयोगले कसैसँग कुनै नाम मिले जस्तो पनि लाग्दैन मलाई, हो त ठेगाना मिले जस्तो पनि लाग्दैन, त्यसलाई अनावश्यक ढङ्गले जोड्नु व्यर्थ छ। त्यो कसैसँग सम्बन्धित छैन, नाम ठेगाना मिले जस्तो पनि मलाई लाग्दैन, त्यसैले अनावश्यक ढङ्गले जोड्नु व्यर्थ छ, यसो भन्नुभयो एमाले अध्यक्ष केपी शर्मा ओलीले। अब त्यो कसैसँग सम्बन्धित छैन भनेर उहाँले भनिसकेपछि हो चाहिँ के त, त्यसो भए कुनै देशमा भनौँ विदेशीसँग बिहे गरेर माइती आएकी एकजना नेत्री सांसद भइन् अनि मन्त्री भइन् भन्ने जुन कथा हालेर उहाँले भन्नुभएको थियो, कोही कसैसँग सम्बन्धित छैन भने यो के का लागि चाहिँ भन्नुभएको थियो होला, कहाँको चाहिँ कथा थियो होला त यो। वास्तवमा यो एमाले अध्यक्ष केपी शर्मा ओलीले मन्त्री सुमना श्रेष्ठलाई नै लक्षित गरेर भन्नुभएको थियो भन्ने कुरामा दुविधा छैन, एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले कोही कसैसँग सम्बन्धित छैन थिएन भनेर भने पनि, किनकि अहिले यो क्याबिनेटमा महिला मन्त्री त्यसमा पनि विदेशीसँग बिहे गरेर नेपाल आएर मन्त्री भएको भनेको अरू कोही पनि होइन, सुमना श्रेष्ठ नै हो, उहाँको विदेशीसँग विवाह भएको थियो भन्ने कुरा प्रष्टै छ। त्यसैले पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले सुमना श्रेष्ठलाई नै लक्षित गरेर भन्नुभएको थियो, तर एमाले अध्यक्ष ओली आफ्नो बोलीबाट ब्याक हुनुभयो, यसका पछाडिका केही कारणहरू छन्। सबैभन्दा मुख्य कारण भनेको चाहिँ सामाजिक सञ्जालमा भएको व्यापक आलोचना। एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो आलोचना सुन्न सक्ने व्यक्ति होइन, नेता होइन भनेर भन्छन् धेरैले। सामाजिक सञ्जालमा मन्त्री सुमना श्रेष्ठका विषयमा उहाँले
दिएको अभिव्यक्ति, सुमना श्रेष्ठलाई लक्षित गरेर दिएको अभिव्यक्तिको यति धेरै आलोचना भयो कि जुन आलोचना उहाँले सुन्न खप्न सहने प्रकृतिको भएन। स्वयं ओली सामाजिक सञ्जालमा एकदमै त्यो क्रियाशील भइरहने, सक्रिय भइरहने नेता हुनुहुन्छ। सामाजिक सञ्जालमा जति बेला सामाजिक सञ्जाल खोलेर हेऱ्यो, यही विषय आइसकेपछि ओलीले सहन सक्नु भएन, त्यो भएर बरु मैले कोही कसैलाई भनेकै होइन, त्यो कोही कसैसँग सम्बन्धित नै छैन भनेर भन्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने उहाँलाई लाग्यो, त्यसैले उहाँ आफ्नो बोलीबाट ब्याक हुनुभयो भनेर भनिन्छ। अर्को कुरा चाहिँ राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुली, उहाँले पनि असन्तुष्टि जनाउनु भयो ओलीको यो बोलीमा। कान्तिपुरले यही विषयमा केन्द्रित रहेर राष्ट्रिय महिला आयोगकी अध्यक्ष कमला पराजुलीको प्रतिक्रिया लिएको थियो र प्रतिक्रियाका क्रममा कमला पराजुलीले असन्तुष्टि जनाउनु भएको थियो। सामाजिक सञ्जालमा पनि स्त्री द्वेषी टिप्पणी भनेर ओलीका विषयमा आइसकेपछि राष्ट्रिय महिला आयोगकी अध्यक्षले समेत असन्तुष्टि जनाइसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो बोलीबाट ब्याक हुनुभएको हो भनेर भन्दा त्यति फरक नपर्ला। अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री बन्नुभयो कि शिक्षा मन्त्री सुमना श्रेष्ठकै लामो स्टाटस आयो यो विषयमा। उहाँले यो हाम्रो पुस्ताको समय हो, प्रत्येक नागरिकको सम्मान सबैको त्यो कर्तव्य हो भनेर उहाँले जुन कुरा लेख्नुभयो, त्यहाँ बिएको सन्दर्भदेखि लिएर अन्य विविध जो पढाइ लगायतका विषयमा केन्द्रित रहेर उहाँले जे लेख्नुभयो, त्यो स्टाटसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नैतिक रूपमा दबाब पुग्यो भनिन्छ। त्यही भएर पनि एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो बोलीबाट ब्याक हुनुभयो। अर्को कुरा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग एमालेको सम्बन्ध पछिल्ला केही महिना यता नराम्रो थिएन, राम्रो नै थियो। अहिलेको गठबन्धनबाट रासोपालाई झिकेर, रासोपालाई निकालेर, रासोपालाई अलग्याएर हेर्ने हो भनेदेखि सरकार टिकिरहने परिस्थिति छैन। रासोपासँग त्यति राम्रो सम्बन्ध भइरहेको समयमा आफ्नो जुन बोलीका कारणले रासोपाका नेताहरू बिस्किए, यसबाट एमाले अध्यक्ष ओली चिन्तित हुनुभयो। एमाले अध्यक्ष ओली त्यति बेला थप चिन्तित हुनुभयो कि जब यो विषय संसदमा नै उठ्यो, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले संसदको बैठकमा नै यो विषयमा आवाज उठाउनु भयो, त्यसपछि केपी शर्मा ओली हस्किनु भयो भनिन्छ। कुनै एउटा यस्तो युग थियो जहाँ काठमाडौँकी राजकुमारी टिबेटका राजासँग बिहा गरिन्, जनकपुरकी राजकुमारी अयोध्याका राजासँग राजकुमारसँग बिहा गरे र ती दुवै पूज्य भए। आज यस्तो जमाना आयो, विदेशमा उच्च शिक्षा हासिल गरे कि एउटा महिला नेत्री देश फर्किन्, 10 वर्ष अगाडि भूकम्पको बेला औषधि लिएर गाउँ पुगिन्, नाकाबन्दीको बेला कारपुल भनेर सडकमा हिँडिरहेका मान्छेलाई यात्राको सुविधा प्रवाह गरिन्, उद्यम मार्फत रोजगारी सृजना गरिन् र राजनीतिमा आइन्, आज मन्त्री भइन्। उनलाई भर्खर घुम्दा घुम्दै आएर मन्त्री बनिएको छ भनेर भनिन्छ, कहिले लुगामा टिप्पणी गरिन्छ, कहिले समानुपातिक सांसद भनेर होछ्याउने प्रयास गरिन्छ यही सभाहलभित्र, कहिले बन्द कोठाभित्र। लामो समयदेखि नेपाली राजनीतिमा महिलाको उन्मुक्तिको लागि, वर्गीय उन्मुक्तिको लागि राजनीति हामीले के का लागि गरेको? के सबै महिला पुरुष बराबर हो भनेर होइन र? मन्त्रीको स्टाटस आइसकेपछि, त्यसै गरी संसदमा नै यो विषय उठिसकेपछि, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रोबी लामी छानेले पनि आपत्ति प्रकट गर्नुभयो एमाले अध्यक्ष केपी शर्मा ओलीको त्यो अभिव्यक्तिका प्रति। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रोबी लामी छाने अहिलेको सत्ता साझेदार एउटा यस्तो दल जुन दल सरकारमा नरहने या भनौँ सरकारलाई त्यो दलले दिएको समर्थन फिर्ता लिने बित्तिकै सरकार गर्ल्याम गुर्लुम ढल्छ। त्यही भएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रोबी लामी छानेले नै यो विषयमा आपत्ति जनाइसकेपछि अब रासोपा र एमालेका बिचमा थप दरार उत्पन्न हुनसक्छ भन्ने कुरामा हेक्का राखेर एमाले अध्यक्ष केपी शर्मा ओली ब्याक हुनुभयो। सम्माननीय शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। त
तपाईँले कसलाई माया गर्ने, तपाईँले कसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन। प्रेम गर्ने, विवाह गर्ने भन्ने कुरा व्यक्तिको नितान्त त्यो व्यक्तिगत निर्णय हो र त्यसलाई अरूले सम्मान बाहेक केही गर्न सक्दैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले भनिसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई अब आफ्नो त्यो बोलीबाट पछि हट्नुपर्छ भन्ने कुराको बोध भयो भनेर एमालेकै कतिपय नेताहरूले भनेका छन्। अर्को चाहिँ एमालेकै केही नेताहरूले उहाँलाई सम्झाउने काम गरे भनिन्छ यो बिचमा कि तपाईँले जे भन्नुभयो यो चाहिँ अलि ठिक भएन कि कमरेड भनेर कोही कसैले भनिसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओली ब्याक हुनुभएको भनिन्छ। तर यो भनाइमा त्यति धेरै सत्यता चाहिँ नहोला किनकि एमालेमा ओलीका विषयमा कमेन्ट गर्ने या भनौँ ओलीलाई यो चाहिँ भएन त्यो चाहिँ भएन यो ठिक भएन भनेर भन्न सक्ने त्यस्तो नेता नै भए जस्तो देखिँदैन। ताकि ओलीका विषयमा एमालेमा कुनै प्रकारले टिप्पणी गर्ने अवस्था आउँदाखेरि त्यो नेताको हालत भनेको भीमरावलकै हालत हुनसक्छ। भीमराव जसै गरी ओलीले किनारा लगाइदिन्छन् भन्ने त्यो भाष्य राजनीतिक वृत्तमा निर्माण भएको छ र त्यसमा केही सत्यता जस्तो पनि छ। त्यसैले यो तर्कमा चाहिँ त्यति दम छैन। तर यसभन्दा अगाडि जो भनियो कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सांसददेखि लिएर स्वयं मन्त्रीले नै आपत्ति जनाउन थालिसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नैतिक दबाब पुग्यो र जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छानेले यो विषयमा भन्नुभयो कि केही वर्ष अगाडिसम्म अन्तर्जातीय विवाहका विरुद्धमा समाज लड्नु पर्थ्यो भने अहिले अन्तर्देशीय विवाहका विषयमा समाज लड्नुपर्ने यो अवस्था आएको छ। उहाँले यसो भनिसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले मैले ठिक भनिन छु कि भनेर उहाँलाई त्यो बोध भयो र स्वयं त्यो आफूलाई बोध भइसकेपछि उहाँले त्यो कसैसँग सम्बन्धित छैन भनेर भन्नुभएको हो भनेर बुझ्न सकिन्छ। कोही कसैसँग सम्बन्धित छैन भनेर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने पनि मन्त्री सुमना श्रेष्ठसँग सम्बन्धित उहाँप्रति लक्षित थियो भनेर उहाँले स्वीकार्न चाहिँ नसक्नु भनेको ओली हत्तपत्त आफ्नो बोलीबाट पछाडि हट्ने प्रवृत्तिको नेता होइन भन्ने कुराको एउटा प्रमाण यो हो। एमाले अध्यक्ष केपी शर्मा ओलीले यो विषयमा माफी माग्नुपर्छ भनेर धेरैले भनिरहेका थिए र यो विषय विशेष गरी मन्त्री सुमना श्रेष्ठलाई लक्षित गरेर एमाले अध्यक्ष ओलीले जे भन्नुभयो यसका प्रति नेपाली काङ्ग्रेसकै नेताहरूले समेत आपत्ति प्रकट गरेका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीको त्यो बोलीका विषयमा यस्तो भन्नुभयो। केही दिन अगाडि नेपालको एकजना पूर्व प्रधानमन्त्रीले अहिलेको बहालवाला एकजना मन्त्रीको बारेमा एउटा तुच्छ टिप्पणी गर्नुभयो, महिला भएको कारणले गर्दा हेपेर टिप्पणी गर्नुभयो र त्यो हेपाई त्यो उहाँको दिएको अभिव्यक्ति त्यो स्त्री द्वेषी पनि थियो, त्यो विभेदपूर्ण पनि थियो, गलत पनि थियो, त्यो घृणाले भरिएको थियो। सत्तारूढ दलका नेताले प्रतिपक्षी दलका नेताले समेत आफ्नो बोलीको आलोचना गर्न थालिसकेपछि एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो बोलीबाट ब्याक हुनुलाई अनौठो मान्न सकिन्न। हवस् त, अहिलेका लागि यो भिडियो यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनुभयो, सुनिदिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।